Okay, dear students, this is your second class. The पहिलो क्लासमा फर्स्ट क्लासमा मैले तिमीहरूलाई बेसिक अकाउन्टिङ टर्म्सहरू सुरु गरेको थिएँ, जसमा ट्रान्ज्याक्सन, इभेन्ट र अकाउन्ट्स यो तीनटा टर्म मैले तिमीहरूलाई एक्सप्लेन गरेको थिएँ भने अब यो क्लासमा हामी अझै फर्दर अकाउन्टिङ टर्म्सहरू सिक्दै बुझ्दै जान्छौँ। र अर्को इम्पोर्टेन्ट टर्म अकाउन्ट्समा युज हुने एकदमै ज्यादा चल्ने युज हुने टर्म हो क्यापिटल। क्यापिटल भनेको अब के हो अकाउन्ट्समा है, यो कुरा कतिवटा टर्म्सहरू कस्तो हुन्छ भने जेनरल उयसमा सेन्समा या त भनौँ कमन ल्याङ्ग्वेजमा बोल्दाखेरि त्यसले विभिन्न अर्थ लाग्दै गरेको हुन्छ भने अकाउन्टिङ पोइन्ट अफ भ्यूबाट त्यसलाई अलिकति भिन्नै प्रकारले एक्सप्लेन गरिएको हुन्छ। त्यसले गर्दाखेरि अब क्यापिटल वर्ड त सुनिरहेको शब्द हो, तर अकाउन्ट्समा चाहिँ क्यापिटल पर्टिकुलर क्यापिटल चाहिँ केलाई भन्छ त्यो कुरा राम्रो बुझौँ। र क्यापिटल भनेको बिजनेसमा अकाउन्टिङ पोइन्ट अफ भ्यूबाट कुनै पनि मनी जुन चाहिँ पैसा एउटा बिजनेस स्टार्ट गर्दा लगानी हामी जुन चाहिँ लाउँछौँ त्यो बिजनेस सुरु गर्नुको निम्ति पर्सनल सोर्सबाट त्यो क्यासै हुनुपर्छ भन्ने छैन। क्यास या और इन काइन्ड, जस्तो कि कुनै मान्छेले जस्ट फर इक्जाम्पल एउटा मान्छेले एउटा बिजनेस सुरु गर्ने सोच्यो र 50,000 रुपिस क्यास, अब यो म यसले चाहिँ यो बिजनेसमा यो चिज किन्छु यसो गर्छु भनेर त्यो पैसालाई उसले बिजनेसमा लगायो। घरमा एउटा 10,000 वर्थको फर्निचर त्यसै पडिराखेको थियो, आल्मिरा भनौँ, त्यसलाई उसले यसमा पनि म लगेर यसो सरसामानहरू त राख्नु सक्छु भनेर त्यो पनि लगायो। त्यस्तै प्रकारले अरू कुनै फर्निचर या मानिलिउँ एउटा कम्प्युटर थियो, कम्प्युटर सेट, त्यो कम्प्युटर पनि म बिजनेसमा लगेर त्यसमा म हिसाब किताब राख्छु, अकाउन्ट्सहरू मेन्टेन गर्छु भनेर त्यो पनि लगायो भनेदेखि यो जम्मै कुराहरू उसको सुरुवाती इन्भेस्टमेन्टलाई हामी क्यापिटल शब्द दिन्छौँ। अकाउन्ट्समा क्यापिटल भनेको त्यो कुरा हो। भनेको माने अब capital is the summation of amount invested by a businessman in his business. टोटल अमाउन्ट उसले के कति लगायो बिजनेस सुरु गर्नु अगाडि त्यसलाई हामी क्यापिटल भन्छौँ। पछाडि गएर त्यसको एउटा एकाउन्टिङ इक्वेसन पछि हामी पढ्दै जान्छौँ, जुन चाहिँ एकाउन्टिङ इक्वेसनमा एसेट्स माइनस लायबिलिटीज इज इक्वल्स टु क्यापिटल भन्नेहरू पनि पाउँछौ, त्यो एकाउन्टिङ इक्वेसनमा पाउँछौ तिमी। तर अहिले फिलहाल हामी त्यो एकाउन्टिङ इक्वेसनतिर पनि नजाउँ, किनभने एसेट्सै बुझेको छैन, लायबिलिटिजै बुझेको छैन, त अब कहाँबाट फेरि क्यापिटल बुझ्ने। त्यसले गर्दाखेरि क्यापिटल टर्मको मिनिङ, डाइरेक्ट मिनिङ चाहिँ के रहेछ त भन्दा बिजनेस स्टार्ट गर्दा जुन चाहिँ लगानी हामी लाउँछौँ पैसाको रूपमा या त कहिले सामानहरू पनि युज गर्छ, आफ्नो पर्सनल सोर्समा भएको गुड्स पनि उनीहरूले इन्भेस्ट गर्छ भने त्यो टोटल अमाउन्टलाई बिजनेसको क्यापिटल भनेर भनिन्छ। त्यो मोनिटरी टर्म्समा भ्याल्यु गरिएको हुनुपर्छ। द फर्स्ट वान इज क्यापिटल। नेक्स्ट अहिले मैले यहाँ देखाएँ तिमीहरूलाई एसेट्स माइनस लायबिलिटिज इज इक्वल्स टु क्यापिटल, यो एउटा एकाउन्टिङ इक्वेसन हो। अब त्यसो भने एसेट्स के हो, लायबिलिटिज के हो, दिज आर द बेसिक टर्म्स that are used in accountancy. त यसैसँग चाहिँ पहिला फ्यामिलियर हुनु पर्यो। र अब पहिला कुरा जाउँ एसेट्समा। एसेट्स भनेको एकाउन्टिङ पोइन्ट अफ भ्यूको कुरा गर्दैछु है म, तिमीहरूले एकदमै राम्रोसँगले याद गर्नु। र अब यो सबै कुरा यहाँ म तिमीहरूलाई लेखेर डल्लै डिटेल्स लेखेर चाहिँ तिमीहरूलाई म गरिबस्नु सक्दिनँ, किनभने टाइमको अलिकति अभाव हुन्छ हामीलाई। त्यसैले गर्दा मैले तिमीहरूलाई टेक्स्ट बुक चाहिँ तिम्रो अगाडि पल्टिएको हुनुपर्छ।
मेरो लेक्चर पनि सुन्दै जान्छौ, सँगसँगै तिमीहरूले त्यो टर्म निकाल्छौ, त्यो टर्मलाई तिमीहरूले त्यहाँ पढ्दै पनि जान्छौ, हेर्दै पनि जान्छौ, गर्दाखेरि आखिरमा मैले तिम्रो बुकमा भएको कुरालाई मैले यहाँ कपी गर्नु त्यो वेस्टेज अफ टाइम मात्र हुन्छ। त्यसैले गर्दा म यहाँ लेखी बस्दिनँ, म तिमीलाई एक्सप्लेन मात्र गर्छु। बुझ्नु चाहिँ तिमीहरूले जरुरी छ। लेखेको कुरा तिमी 10 पल्ट पढ्नु सक्छौ, तिम्रो बुक अगाडि छ। र अकाउन्टिङ पोइन्ट अफ भ्यूबाट एसेट्स भनेको बिजनेसको आफ्नो प्रपर्टिजहरू जुन चाहिँ बिजनेसमा तिमीले एक्वायर गरेर राखेको छौ, जस्तै कुनै पनि इकोनोमिक रिसोर्सेस जसले तिमीलाई मोर देन 1 इयर सर्भिस दिन्छ, भनौँ रेभेन्यू अर्न गर्नुमा हेल्प गर्छ। एक्जाम्पल्सहरू दिँदै जान्छु, म एक्जाम्पल बताउँदै जाँदा बुझ्दै जान्छौ। तर यस्तो खालको चिजहरू जुन चाहिँ चिजले तिम्रो बिजनेसमा मोर देन 1 इयर सर्भ गर्छ, त्यसले अनि साथसाथै तिम्रो रेभेन्यू अर्निङमा त्यसले इन्डाइरेक्टली या डाइरेक्टली हेल्प गर्दै गरेको हुन्छ। जस्तै तिम्रो बिजनेस जहाँ खोलेको छौ त्यो बिजनेस प्रेमिसेस अर्थात् तिम्रो दोकान, बिल्डिङ, त्यसमा भएको फर्निचर्स, प्लान्ट एन्ड मसिनरिज, यो जम्मै तिम्रो बिजनेसको प्रपर्टिजहरू हो, तिम्रो आफ्नो बिजनेसको सम्पत्तिहरू हो यो। अनि यो ल्यान्ड एन्ड बिल्डिङ भयो, प्लान्ट एन्ड मसिनरिज भयो, फर्निचर फिक्चर्स भयो, यिनीहरू आजको भोलि त्यसको भ्याल्यु 0 हुने कुराहरू होइन। यसले तिमीलाई सेभरल इयर्स सर्भिस दिन्छ अनि त्यसैको हेल्प लिएर तिमीले तिम्रो आफ्नो डे टु डे अपरेसन गर्नुमा सफल भएको हुन्छौ, साथसाथै तिमीले तिम्रो बिजनेस रन गर्नु सफल भएको हुन्छ। त त्यो खालको कुराहरू जुन चाहिँ ड्युरेबल गुड्सहरू छ, जुन चाहिँ लङ लास्टिङ गुड्सहरू छ, जुन चाहिँलाई तिमी तिम्रो प्रपर्टीको रूपमा काउन्ट गर्न सक्छौ, यो डेफिनेसन्स जुन चाहिँ मैले एक्सप्लेन गर्दैछु, मैले तिमीहरूलाई बुक्सदेखि अलिकति हटेर सिम्पल भन्दा सिम्पल वेमा एक्सप्लेन गर्ने कोसिस गर्दैछु। बुक्सले जुन बुझाउँछ त्यही तिमीहरूलाई बुझ्नु साह्रो पर्छ कि भनेर म अलिकति भिन्नै प्रकारले तिमीहरूलाई एक्सप्लेन गर्दैछु ताकि तिमीहरूलाई बुझ्नु सजिलो परोस्। र जुन चाहिँ चिजलाई तिमी आफ्नो बिजनेसको यो मेरो सम्पत्ति हो, यसले मलाई मेरो बिजनेस गर्नुमा हेल्प गर्दैछ, यो छैन भने मेरो बिजनेसै चल्नु सक्दैन भन्ने जुन चिजहरू छ, अनि जुन चाहिँ ड्युरेबल हुनुपर्छ, याद गर्नु ड्युरेबल गुड्स त्यो 3 महिना 6 महिना चलेर सकिने विदिन अ इयर एडजस्ट हुने चिजहरूलाई हामी प्राय एसेट्समा काउन्ट गर्दैनौँ। र मोर देन इयर जसले सर्भ गर्नु सक्छ, तिमीलाई सर्भिस दिन्छ, त्यस्तो कुराहरूलाई हामी एसेट्स भन्छौँ। र त्यसमा एक्जाम्पल्समा अहिले मैले भने जस्तै बिजनेसमा अब तिम्रो आफ्नो ल्यान्ड एन्ड बिल्डिङ छ भने, जग्गा जमिन बिल्डिङ छ भने, या तिमीले लिजमा लिएकै छौ भने, या त किनेको छौ भने, त्यो जम्मै तिम्रो एसेट्समा काउन्ट आउँछ। त्यहाँदेखि नेक्स्ट भयो फर्निचर्सहरू जुन किनेर राखेको छौ, त्यो सबै एसेट्समा आउँछ। मसिनरिजहरू अब म्यानुफ्याक्चरिङ कन्सर्न हो भने त्यहाँ ठुलो ठुलो मसिन्सहरू चाहिन्छ, त्यो मेसिन्सहरू ल्याएर राखेको हुनुपर्छ, त्यो मसिनरिजहरू पनि एसेट्समा आउँछ। त एक हिसाबले भन्नुपर्दा एसेट्स आर दोज थिङ्स विच आर कन्सिडर्ड एज द प्रपर्टी अफ द बिजनेस, एउटा एङ्गलबाट। अब त्यति मात्रै एसेट्स हुँदैन, अकाउन्ट्समा एसेट्स रिसिभेबल अमाउन्ट्सहरूलाई पनि एसेट्स भन्छ। all receivable amounts are considered as assets in accountancy. अब कस्तो त रिसिभेबल अमाउन्ट्स भनेको कस्तो भन्दा तिमीले बिजनेस चलाइसकेपछि सधैँभरि क्यासमै मात्रै तिमी बिजनेस गर्छु भनेर त सक्दैनौ, क्रेडिटमा पनि सेल गर्नुपर्छ। क्यास एज वेल एज क्रेडिट दुईटै चल्नुपर्छ। केही हद तक क्रेडिटमा तिमीले सेल गरेनौ भने तिम्रो टर्नओभर अर्थात् सेल्स तिमीले बढाउन सक्दैनौ। त त्यसले गर्दाखेरि अब बिजनेसको आफ्नो पोलिसी हुन्छ एउटा सर्टन टाइम पिरियडको लागि क्रेडिट दिने। त त्यो क्रेडिटमा जब दिन्छौ, क्रेडिट भनेको बाँकी, हाम्रो कमन ल्याङ्ग्वेजमा बाँकीलाई क्रेडिट शब्द युज गरिन्छ। क्रेडिटमा जब दिन्छौ तिमी, त क्रेडिटमा दिँदाखेरि त्यो मान्छेले अहिले तिम्रोबाट सामान त लान्छ तर तिमीलाई अहिले फिलहाल पैसा दिँदैन भनेपछि त्यो जुन चाहिँ अमाउन्ट छ
मान तिमीले एउटा कस्टमरलाई 5000 को गुड्स सेल गर्यौ तर अन क्रेडिट बाँकीमा बेचेको छौ भने हुनसक्छ 15 दिन बाद 1 महिना बाद उसले त्यो पैसा दिन्छ भन्ने आशाले तिमीले बेचेको छौ भने त्यो अमाउन्ट त्यो बिजनेसको लागि रिसिभेबल भयो। अहिले पाएको छैनौ तिमीले, पाउनु पर्ने, फ्युचरमा पाउनु पर्ने। त यस्तो पाउनु पर्ने कुनै पनि कुरा फ्युचरमा पाउनु पर्ने रिसिभेबल अमाउन्ट्सहरू त्यो बिजनेसमा एसेट्स भनेर कन्सिडर गरिएको हुन्छ। त त्यो अब रिसिभेबलको एंगलबाट हेर्नु पर्दाखेरि जस्तै बिल्स रिसिभेबल भन्छ, अब त्यो टर्म्सहरू पनि बिस्तार बिस्तार बुझ्दै जान्छौ तिमीले। बिल्स रिसिभेबल अहिले जुन चाहिँ मैले भने कस्टमरलाई क्रेडिटमा बेचेको त्यसलाई एकाउन्टिङ टर्म दिइन्छ डेटर्स। डेटर्स शब्द युज गर्छ। डेटर्स भन्ने बित्तिकै अब उसो तिमीले बुझ्नुपर्छ कि यो मान्छेलाई चाहिँ बिजनेसले बाँकीमा चिज बेचेको छ भनेको फ्युचरमा गएर यो मान्छेले बिजनेसलाई पैसा पे गर्नुपर्ने छ, त्यो प्रकारले बुझ्नुपर्छ डेटर्स। र डेटर्स, बिल्स रिसिभेबल, त्यस्तै अरू कुनै पनि कुरा रिसिभेबल इन फ्युचर छ भने त्यो सबै कुरालाई तिमीले एसेट्स कन्सिडर गर्नुपर्छ। र यहाँ अलिकति म एसेट्सको चाहिँ जस्ट उयो मात्रै देखाइदिँदैछु म कस्तो कस्तो चिजहरू एसेट्स हुन्छ। अब एउटा प्रपर्टिज भने मैले प्रपर्टिज अफ द बिजनेस है, प्रपर्टिज अफ द ओनर होइन है। यहाँनिर एउटा पोइन्ट छुटेको छ जुन चाहिँ कुरा म अहिले बताउँछु। प्रपर्टिज अफ द बिजनेस एउटा, यसको एक्जाम्पलमा अहिले मैले भने ल्यान्ड एन्ड बिल्डिङ्स, land and buildings, furniture and fixtures, furnitures and अब यो फिक्सर्स भन्ने एउटा वर्ड नयाँ देख्दैछौ, यसलाई एक्सप्लेन गर्छु म। प्लान्ट एन्ड मेसिनरी, यस्तो अब थुप्रो कुराहरू छ, बिस्तार बिस्तार पछि अझै बुझाउँदै जान्छु। अहिले म यति नै देखाउँदैछु। बुक्सतिर हेऱ्यौ भने तिमीले एक्जाम्पलमा डिटेल्समा पाउँछौ, तर अहिले मलाई जस्ट एक्सप्लेन गर्नुको लागि मैले एउटा तिमीलाई भने एसेट्स आर दोज थिङ्स विच आर कन्सिडर्ड एज प्रपर्टिज अफ द बिजनेस, बिजनेसको प्रपर्टी। र मैले यहाँनिर एउटा पोइन्ट छुटेछ भनेको कुरा चाहिँ के भने एकाउन्ट्स गर्दाखेरि एउटा कुरा ध्यानमा राख्नुपर्छ, त्यो चाहिँ हो ओनर र बिजनेस यो दुईटा अलग अलग एन्टिटीज हो भनेर चाहिँ हामीले एकाउन्ट्स गरेको हुनुपर्छ। त्यसलाई हामी सेपरेट एन्टिटी कन्सेप्ट भन्छौँ। जब एकाउन्टिङ कन्सेप्ट्समा जान्छु म, एकाउन्टिङ थ्योरिज, कन्भेन्सन्स, थुप्रो कुराहरू छ। र यो त भर्खर सुरुवाती, तिमीहरू भर्खर एक स्टेप मात्र चढ्दैछौ, त त्यसले गर्दाखेरि जम्मै कुरा एकैचोटि मिक्सअप गरेर बताउनु अलिकति असुविधा हुन्छ। तर बताइ चाहिँ के राखिदिउँ भनेदेखि धेरैलाई लाग्छ मालिकको बिजनेस, मालिक र बिजनेस त एउटै जस्तो सोच्छ। एकाउन्ट्स गर्दा यो कन्सेप्टलाई चाहिँ खुब ध्यानमा राखिएको हुनुपर्छ। सेपरेट एन्टिटी कन्सेप्ट भन्छ यसलाई। मालिक अलग हो, बिजनेस अलग हो है, याद गर्नु। भनेको चाहिँ बिजनेसलाई तिमीले एउटा आर्टिफिसियल पर्सनको रूपमा सम्झेर बिजनेस र मालिक चाहिँ अलग अलग हो। इभन मालिक पनि बिजनेसको छेउमा चाहिँ बाहिरको मान्छे हो भन्ने पाराले तिमीले त्यो भ्यूबाट अकाउन्ट्स गरेको हुनुपर्छ। यो कुराहरूमा केही कन्फ्युजन भयो भने तिमीहरूले मलाई पर्सनली व्हाट्सएपमा उयो गर्नु सक्छौ, म तिमीहरूलाई फेरि पछिबाट इन्डिभिजुअली पनि बताइदिन्छु। तर वन्स अगेन आई रिपिट यु कि ओनर र बिजनेस यो दुईटा अलग अलग सम्झिनु। भनेको तिमी एकाउन्ट्स गर्दैछौ कसको भन्दा मालिकको होइन, बिजनेसको एकाउन्ट्स गर्दैछौ। यो चाहिँ कमसेकम सुरुदेखि नै तिम्रो दिमागमा राख कि मैले मालिकको अकाउन्ट्स गरेको होइन, मैले बिजनेसको अकाउन्ट गरेको। अनि मालिक र ओनर र बिजनेस दिज टु आर सेपरेट भनेर चाहिँ तिमीले दिमागमा राखेर चल्नु। त्यसैले गर्दा मैले यहाँ प्रपर्टिज अफ द ओनर भनिनँ, प्रपर्टिज अफ द बिजनेस भनेर भने। भनेको चाहिँ अब मालिकको पनि घर होला, मालिकको पनि घरमा फर्निचर होला, दुनियाँ चिज होला, त्यो चिजहरू बिजनेसको एसेट्समा काउन्टमा आउँदैन।
यो ल्यान्ड एन्ड बिल्डिङ जुन देखाउँदैछु यो मैले बिजनेस रन गर्दै गरेको ल्यान्ड एन्ड बिल्डिङको कुरा गर्दैछु। यो फर्निचर एन्ड फिक्चर्स जुन चाहिँ कुरा गर्दैछु बिजनेसमा भएको फर्निचरको कुरा गर्दैछु, त्यो बिजनेसभित्र भएको फर्निचर। यो प्लान्ट एन्ड मसिनरिज भनेको बिजनेसभित्र भएको प्लान्ट एन्ड मसिनरिजको कुरा गर्दैछु। त्यसले गर्दा बिजनेसको प्रपर्टिजहरू एउटा एसेट्स हुन्छ भने अर्को हुन्छ अल रिसिभेबल अमाउन्ट्स। अल रिसिभेबल अमाउन्ट्स यिनीहरूलाई पनि हामी एसेट्स भनेर भन्ने गर्छौँ। रिसिभेबल अमाउन्ट्स भनेको कस्तो भन्दाखेरि अघि मैले बताएँ डेटर्स, बिल्स रिसिभेबल और एनी अमाउन्ट रिसिभेबल इन द फ्युचर। कुनै पनि फ्युचरमा पाउनु पर्ने कुराहरू तिम्रो अकाउन्ट्समा एसेट्स हुन्छ। डेटर्स, अब यो बिल्स रिसिभेबल के हो पछि आउँछ, पछि डिस्कस गर्छौँ हामी। अहिले तिमीले खालि यति नै ध्यानमा राख, रिसिभेबल शब्द यति त बुझ्छौ। रिसिभ्ड भनेको पाइसकेको, रिसिभेबल शब्द पाउनु पर्ने शब्द। अङ्ग्रेजी शब्दको त्यति भिन्नता त तिमी जान्दछौ कि रिसिभ्ड भनेको अलरेडी पाइसकेको रिसिभ्ड अमाउन्ट, रिसिभेबल भनेको पाउनु पर्ने। त त्यसो हो भने खालि अहिले बिल छोडिदेऊ, एउटा बिलै सम्झन तिमी, अहिले केही पनि छैन, तर रिसिभेबलले बुझाउँदैछ पाउनु पर्ने, फ्युचरमा पाउनु पर्ने। त्यसो हो भनेदेखि पाउनु पर्ने कुनै पनि चिज, फ्युचरमा पाउनु पर्ने कुनै पनि चिज बिजनेसको लागि के हुँदो रहेछ, एसेट्स हुँदो रहेछ। अर्को अल प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस पनि बिजनेसमा एसेट्समा काउन्ट गरिन्छ। अब प्रिपेड भनेको जस्तो अघि मैले तिमीहरूलाई योभन्दा अघिल्लो क्लासमा, प्रिभियस क्लासमा बताएको थिएँ, नर्मली हामी एकाउन्ट्स गर्दाखेरि 1 इयरलाई ध्यानमा राखेर गर्छौँ, 12 मन्थ्सलाई। र नर्मली अब प्रायः क्यालेन्डर इयर फलो गर्दैछ भने यस्तो हुन्छ, सपोज 2019 को गर्दैछ भनेको इट बिगिन्स फ्रम 1/1/2019 टु 31/12/2019। सपोज हाम्रो एकाउन्टिङ पिरियड यो चल्दैछ, हामीले यो 1 वर्षको हिसाब किताब राख्दैछौँ, एकाउन्ट्स राख्दैछौँ भने तिमीले बिजनेसमा सर्टन एक्सपेन्सेस यस्तो पनि तिरेको हुनसक्छौ जुन चाहिँ यो 2019 को लागि मात्रै नतिरेर हुनसक्छ 3 मन्थ्स 2020 को पनि तिरेको हुनसक्छौ। एकैचोटि 1 इयरको तिर्दिन्छु भनेर तिर्दाखेरि त्यो एमाउन्ट रेन्ट होस् या स्यालेरी होस्, केही पनि कुनै पनि एक्सपेन्सेस एकछिनलाई भनौँ 31 मार्च 2020 सम्मको लागि तिमी एकैचोटि तिर्दियौ भनेदेखि तिम्रो एकाउन्टिङ पिरियड त 12 मन्थ्सको, यो ठिक्क 12 मन्थ्सको गर्दैछौ। तर यो भित्रमा तिमीले एउटा यस्तो आइटम देख्दैछौ जुन चाहिँ आइटम चाहिँ तिमीले यो पिरियडलाई क्रस गरेर 3 महिना उतासम्म गएको देख्दैछौ। यस्तो अमाउन्टलाई चाहिँ प्रिपेड भन्छ। भनेको तिम्रो एकाउन्टिङ पिरियडदेखि एक्सिड गरेर अर्को पिरियडलाई कभर गर्दैछ भने त्यति पार्टलाई प्रिपेड एक्सपेन्सेस भन्छ। र यदि बिजनेसमा त्यस्तो खालको प्रिपेड एक्सपेन्सेसको हिस्सा छ भने त्यसलाई पनि बिजनेसमा एसेट्समा काउन्ट आउँछ। भनेको यसलाई चिन्नु केही पनि साह्रो छैन, तिमीलाई दिँदै प्रिपेड रेन्ट, प्रिपेड स्यालेरी, प्रिपेड शब्द जोडेर दिन्छ, प्रिपेड भनिसकेपछि तिमीले बुझ्छौ द्याट इज एन एसेट। त एसेट्स भन्ने कुरा के रहेछ भन्दाखेरि अब एकदम बुकको हिसाबले चाहिँ एउटा यस्तो खालको रिसोर्स हो जुन चाहिँ रिसोर्सले तिमीलाई रेभेन्यू अर्न गर्नुमा हेल्प गर्छ। तर अब त्यो चाहिँ एकदम भनौँ बुकिस डेफिनेसन भयो। तर अब प्र्याक्टिकली हेर्नुपर्दा र एकाउन्ट्स गर्ने हिसाबले बुझ्नु पर्दा चाहिँ कुनै पनि बिजनेसको प्रपर्टिज, आफ्नो बिजनेसको आफ्नो भन्नु सक्ने प्रपर्टिज एसेट्स हुन्छ। एक्जाम्पल दिएको छु त्यहाँ। अल रिसिभेबल अमाउन्ट्स आर अल्सो एसेट्स, अल प्रिपेड आइटम्स आर अल्सो एसेट्स। एसेट्स यसरी क्लासिफाई गर्नु सक्नुपर्छ। यसलाई मैले डेफिनेसन मात्र कभर नगरेर एट द सेम टाइम क्लासिफाई पनि गर्ने कोसिस गर्दैछु, जुन चाहिँ तिमीलाई पछि गएर अर्को च्याप्टरतिर हेल्प हुन्छ यसले। र यहाँनिर एउटा शब्द मैले अन्डरलाइन गरेँ, फर्निचर्स एन्ड फिक्चर्स। अब फर्निचर्स त सबले सुनिरहेको वर्ड हो, त्यसले गर्दा फर्निचर्स त बुझ्यौ, तर फिक्चर्स जोडे सरले के भनेको होला त्यो फिक्चर्स भन्ने कन्फ्युजन हुनसक्छ।
फिक्सचर्स इज अ पार्ट अफ फर्निचर विच आर फिक्स्ड इन नेचर। भनेको जस्तो तिम्रो घरमा ड्रर्सहरू छ, बेडहरू छ, विच आर मुभेबल, जसलाई तिमी घरि यताबाट उता सार्छौ या त घर सर्यो भने अर्को जग्गातिर लान्छौ। दे आर मुभेबल एन्ड दे आर फर्निचर्स, त्यसलाई हामी फर्निचर भन्छौँ भने अब त्यो घरमा तिमीले दैलोम लगाएको थियौ, चौखट लगाएको थियौ, खिड्की लगाएको थियौ, विच आर इमुभेबल पार्ट। कोही कोही बेला हामी इभन ड्रर्सहरू पनि फिक्स्ड बनाइदिन्छौँ, वालमा क्याबिनेटहरू हामी फिक्स्ड बनाउँछौँ। यदि त्यस्तो बनायो भने त्यसलाई फिक्सचर शब्द युज गर्छ। भनेको अ पार्ट अफ फर्निचर नै हो बट विच आर नट मुभेबल, जसलाई तिमीले यताउता मुभ गर्नु सक्दैनौ या एक जग्गाबाट अर्को लानु सक्दैनौ भने त्यसलाई एउटा टर्म दिन्छ एकाउन्ट्समा फिक्सचर्स। सो फर्निचर्स एन्ड फिक्सचर्स भनेको चाहिँ फर्निचर नै बुझ्दा भयो, त्यही फर्निचरको एउटा हिस्सा जसलाई चाहिँ तिमीले मुभ गर्नु चाहिँ सक्दैनौ। सो त्यसले गर्दा ल्यान्ड एन्ड बिल्डिङ, फर्निचर्स एन्ड फिक्सचर्स, प्लान्ट एन्ड मेसिनरिज, यसरी चाहिँ यो यसमा आयो, एसेट्सको क्याटेगोरीमा आयो। रिसिभेबल अमाउन्ट्स आयो, टर्म बुझ्दै जानु। डेटर्स मैले बुझाएँ, डेटर्स भनेको तिमीले क्रेडिटमा बेचेको जसकोबाट इन फ्युचर पैसा पाउनु पर्ने छ। त्यसमा बेला बेलामा सन्ड्री शब्द लाएको देख्छौ तिमीले, अगाडि SUNDRY सन्ड्री देख्छौ। सन्ड्री देख्यो भने पजल नपर्नु, सन्ड्री भनेको चाहिँ यो जस्ट कलेक्टिभ नाउन मात्रै हो। भनेको बिजनेसको एकजना सिङ्गल डेटर मात्रै हुँदैन, एकैजना मात्रै डेटर हुँदैन, थुप्रोलाई उसले बाँकीमा बेचेको हुन्छ। सम्झ राम भन्ने मान्छेलाई पनि बेच्यो, श्याम भन्ने मान्छेलाई बेच्यो, हरि भन्ने मान्छेलाई बेच्यो। अब उसले त्यो अकाउन्ट मेन्टेन गर्दाखेरि रामको अकाउन्ट अलग्गै, श्यामको अलग्गै मेन्टेन त गर्छ, तर पछाडि कलेक्टिभली त्यो डेटरलाई भन्नुपर्दा उसले सन्ड्री शब्द युज गर्छ। सन्ड्री डेटर्स भनेपछि चाहिँ यो जम्मै डेटर हो है भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि सन्ड्री भनेको त्यति मात्रै हो। सन्ड्री देख्दाखेरि पजल पर्नु हुँदैन। कोही बेला डेटर्स मात्रै लेख्छ, कोही बेला सन्ड्री डेटर्स लेख्छ। सन्ड्री भन्यो भने अब त्यहाँ थुप्रै डेटर्सलाई एकै तालमा भनेको भन्ने बुझिन्छ। सन्ड्री डेटर्स, बिल्स रिसिभेबलमा मैले अहिले यो टर्ममा ज्यादा चर्चा गर्दिनँ किनभने यसको च्याप्टरै अलग कुरा हुन्छ, यसको त च्याप्टरै पछि हामी अलग भेट्छौँ। अहिले त्यति हो, रिसिभेबल शब्दले बुझ्यो पाउनुपर्ने कुरा। त्यसले गर्दा एसेट्समा आयो, यो एसेट्स बुझिँदो रहेछ। अनि प्रिपेड एक्सपेन्सेसहरू एसेट्स हुँदो रहेछ। त यहाँबाट एसेट्स टर्म हामीले सिक्यौँ। अब एसेट्स सिकिसकेपछि बिजनेसमा एसेट्स चाहिँ यस्तो यस्तो चिजलाई भन्दो रहेछ है भन्ने एउटा रफ आइडिया आयो। नेक्स्ट, वाट इज द लायबिलिटी? लायबिलिटी फेरि के हो त? बिजनेसमा लायबिलिटी केलाई भन्छौँ हामी? लायबिलिटी भनेको सिम्पल कुरा छ, बिजनेसले इन फ्युचर तिर्नुपर्ने पैसालाई लायबिलिटी भन्छ, त्यति मात्रै हो। बिजनेसले फ्युचरमा जोसुकैलाई पनि होस् बादमा तिर्नुपर्ने, फर्काउनु पर्ने, त्यो सबैलाई हामी लायबिलिटिज भन्छौँ। त अब एक्जाम्पल सहित दिँदा बुझ्दै जाइन्छ कुरा। त के हो त भन्दाखेरि चाहिँ अब इन फ्युचर दिनुपर्ने भने मैले इन फ्युचर दिनुपर्ने, अहिले चाहिँ थापिराखेको छ, बादमा दिनुपर्ने, द्याट इज अ लायबिलिटी। सो लायबिलिटिज त कस्तो भन्दा अहिले मैले तिमीलाई भने कि बिजनेस चलाएपछि तिमीले क्यासमा मात्रै त बेच्दैनौ, क्रेडिटमा पनि बेच्छौ। क्रेडिटमा बेचेपछि बादमा पैसा उनीहरूले आएर दिन्छ। त जब क्यासमा मात्रै बेच्दैनौ भने क्यासमा मात्रै किन्दैनौ पनि, तिमी किन्दा पनि तिमीले क्यासमा पनि किन्छौ एज वेल एज क्रेडिटमा पनि किन्छौ। भनेको जब तिमीले अलिक राम्रो बिजनेस चलाउनु थाल्छौ, तिम्रो सप्लायरले तिमीलाई पत्याउनु थाल्छ। त पत्याउनु थालेपछि तिमीलाई 1 मन्थ, 2 मन्थ्स, 3 मन्थ्सको क्रेडिट अलाउ गर्नु थाल्छ। त जब तिमी क्रेडिटमा किन्छौ, क्रेडिटमा किन्नु भनेको बाँकीमा अहिले सामान त ल्यायो, पैसा त दिएको छैनौ, पैसा कहिले दिन्छौ? इन फ्युचर दिन्छौ। द्याट इज अ लायबिलिटी, फ्युचरमा तिर्नुपर्ने लायबिलिटी। त त्यसलाई के शब्द युज गर्छ? अघिको शब्द के भनेको थिएँ मैले? पाउनुपर्ने शब्द डेटर्स, तिर्नु पर्ने शब्दलाई क्रेडिटर्स। क्रेडिटर्स भन्ने बित्तिकै अमाउन्ट पेएबल टु द सप्लायर। यसमा पनि कोही कोही बेला सन्ड्री शब्द जोड्छ। सन्ड्री भनेको तिमीले एकजनाकोबाट मात्रै बाँकीमा नल्याएर थुप्रोकोबाट ल्यान्छौ भने त्यो सबैको टोटल अमाउन्टलाई सन्ड्री क्रेडिटर्स भन्छ। त भनेको लायबिलिटी भनेको अमाउन्ट पेएबल बाई द बिजनेस। राम्रो बुझाइ, अमाउन्ट पेएबल बाई द बिजनेस टु द आउटसाइडर्स, बाहिरकोलाई दिनुपर्नेहरू।
त क्रेडिटर्स भयो जस्तो अब तिमीले मान ब्याङ्क लोन झिकेको छौ बिजनेसमा तिम्रो आफ्नो फन्डले सफिसियन्ट भएन र ब्याङ्कबाट तिमीले 1 लाख रुपिस लोन एप्लाई गर्यो ब्याङ्कले दियो बिजनेस लोन भनेर दियो भने द्याट इज अल्सो रिपेएबल अमाउन्ट फ्युचरमा इन्ट्रेस्ट त दिनै पर्छ तर त्यो लोनको प्रिन्सिपल पनि तिर्नुपर्छ त्यसो हो भने द्याट इज अल्सो लायबिलिटी ब्याङ्क लोन अर एनी काइन्ड अफ लोन नट ओन्ली ब्याङ्क लोन मात्रै भन्ने कुरा आउँदैन कोही बेला पर्सनल लोनहरू पनि हामी लिन्छौँ काकाबाट फुपाकोबाट पैसा पुगेन भनेदेखि लोन मागेर हामी बिजनेस चलाउँछौँ all these loans are liability for the business कारण बिजनेसले एक न एक दिन चाहिँ यो चाहिँ फर्काउनु पर्छ बाहिरकोलाई त यस्तो प्रकारले एनी अमाउन्ट्स पेएबल बाई द बिजनेस टु द आउटसाइडर्स इज नोन एज लायबिलिटी सो यसमा मैले एक्जाम्पलमा दिएको छ सन्ड्री क्रेडिटर्स ब्याङ्क लोन अब कोही बेला स्टाफको स्यालेरी टाइम भइसक्यो डिसेम्बर बितिसक्यो तिमीले दिएको छैनौ 1 महिनाको स्यालेरी मानिलिऊ अब डिसेम्बर सक्दा त दिनु पर्यो नि त वर्कर्सहरूलाई वेजेस स्यालेरिज त दिनु पर्यो अब कोही बेला फाइनेन्सियल क्राइसिस हुन्छ त तिमीले दिनु सकेको छैनौ बितिसक्यो 1 महिनाको स्यालेरी 10,000 रुपिस कसैको तिमीले राखेको छौ बाँकी दिएको छैनौ भने द्याट इज अल्सो अ लायबिलिटी आउटस्ट्यान्डिङ स्यालेरी भनेको चाहिँ केही पनि हुन सक्दो रहेछ लायबिलिटिजको एक्जाम्पल कुनै पनि कुरा हुन सक्दो रहेछ जुन चाहिँ तिमीले फ्युचरमा पे गर्नुपर्ने हुन्छ बिजनेसले चाहिँ दिनुपर्ने एउटा बोझ डेट डिइबिटी डेट भन्छ यसलाई सो यो डेट चाहिँ आफूले लिएको डेट चाहिँ बिजनेसले लिएको डेट चाहिँ यो चाहिँ तिम्रो बिजनेसको लागि लायबिलिटी हुन्छ र यो पनि अ काइन्ड अफ डेट्स हो सामान लियो पैसा तिरेको छैन बोझ हो ब्याङ्क लोन त डाइरेक्टली डेट्स भयो यो पनि तिम्रो लागि डेट्सै हो टाइम भइसक्यो स्यालेरी दिएको छैनौ त कुनै पनि कुरा बिजनेसले फर्काउनु पर्ने तिर्नु पर्ने इन फ्युचर सबैलाई हामी लायबिलिटिज भन्छौँ सो लायबिलिटी टर्मको मिनिङ साथै एक्जाम्पल्स यस्तो हुँदो रहेछ तिमीहरूले बुकमा पनि रेफर गर्दै जाऊ त बुकमा रेफर गर्दै जाँदा अझै मैले कतै केही छोडेको छु भने छुटेको कुराहरू तिमीहरूले बुझ्दै जान्छौ अब अर्को टर्म कमनली युज्ड हुने टर्म ड्रइङ्स अकाउन्ट्समा ड्रइङ्स भनेर थुप्रो पढ्न आउँछ वाट इज अ ड्रइङ के हो त भन्दाखेरि अब यहाँ अघि मैले भनेको तिमीलाई सेपरेट एन्टिटी कन्सेप्टको कुरा जुन गरेको थिएँ ओनर एन्ड द बिजनेस आर टु सेपरेट पर्सन्स त्यसलाई पर्सनिफाई गर्नुपर्छ अब आफूले अकाउन्ट्स गर्नुको निम्ति सजिलो बनाउनुको लागि चाहिँ बिजनेसलाई पनि एउटा आर्टिफिसियल पर्सन जस्तो मानेर हेऱ्यौ भने बिजनेस अलग मान्छे हो मालिक अलग मान्छे हो भन्ने हिसाबले चाहिँ तिमीले गरेको हुनुपर्छ त त्यो सेपरेट एन्टिटी कन्सेप्टको हिसाबले मैले भनिहालेँ ओनर इज डिफरेन्ट फ्रम द बिजनेस यहाँ मिक्सअप हुनै हुँदैन मालिककै बिजनेस हो जति बेला चाहियो मालिकले आफ्नो पैसा लानु सक्छ होइन मालिकले वन्स एकपल्ट त्यो पैसा बिजनेसमा दिइसकेपछि अघि त्यसलाई हामीले सिकेको छौँ क्यापिटल शब्द भन्छौँ हामी मालिकले बिजनेसको लागि भनेर इन्भेस्ट गरेको टर्म माने त्यो फन्डलाई भन्छौँ हामी क्यापिटल अब त्यो क्यापिटल चाहिँ फेरि मालिकले जति बेला पाए त्यति बेला लानु चाहिँ उचित हुँदैन पाउँछ हि हेज गट द राइट उसको पैसा हो त्यो हामी बुझ्छौँ झिक्नै पाउँदैन चलाउनै पाउँदैन भनेको होइन तर उसले आफ्नो नर्मल गोजीमा भएको जस्तो प्रकारले एनी टाइम ड्र गरेर लानु हुँदैन त्यो गऱ्यो भने बिजनेस खतम भएर जान्छ कारण त्यो पैसा त तिमीले बिजनेसमा लगाएको बिजनेसले प्रफिट जेनेरेट गर्छ भनेर लगाएको यसलाई अब अलिकति सिम्प्लिफाई गरेर हेर्ने हो भने 50,000 भनेर तिमीले बिजनेसमा लाउँछु भनेर गोजीमा बोकेर हिँड्दै थियौ साथी भेट्यौ 5,000 रुपियाँको पार्टी गर्यौ फेरि अर्को कुनै के चिज मन पर्यो 4-5 हजारको सामान किन्यौ यसो गर्दै तिमीले 30,000 स्पेन्ड गर्यौ भनेदेखि त्यो पैसा बिजनेसको भएन बिजनेसमा तिमीले खालि 20,000 20,000 मात्रै लगाउन सक्छौ अब यदि तिमीले यो बिजनेसकै लागि भनेर छुट्याइसकेको पैसा हो भने त्यो तिमीले मेरो भनेर सोच्नै हुँदैन त्यो एन्टायर 50,000 यु हेभ टु इन्भेस्ट इन द्याट बिजनेस तब बिजनेसले पनि 50,000 भरिको के दिन्छ रिटर्न दिन्छ
नाम चाहिँ 50,000 को गरेर हाल्नु चाहिँ 20,000 हालेर 50,000 को रिटर्न एक्सपेक्ट गर्नु कुनै हालतले मिल्दैन। त मेन कुरा त्यो हो कि ओनरलाई बिजनेसदेखि सेपरेट मान्नुपर्छ। अनि त्यो सेपरेट मानिसकेपछि बेला बेलामा ओनर त हो, मालिकै हो, चाहिएला नि त, पैसा त उसलाई चाहिएला। त्यस्तै साह्रो हर्जाइ पर्यो भनेदेखि त उसले अब आफ्नो बिजनेस भनेर अलिकति झिक्छ। त्यो पर्सनल युजको लागि बिजनेसबाट उसले झिक्छ भने द्याट इज नोन एज ड्रइङ्स। त्यसलाई भन्छ ड्रइङ्स। यो ड्रइङ्स भनेको चाहिँ के रहेछ भन्दा द अमाउन्ट टेकन बाई द ओनर फ्रम द बिजनेस फर हिज पर्सनल युज है, पर्सनल युज राम्रो बुझ्नु, नट फर द बिजनेस पर्पोज। जस्तो कि बिजनेसमा गयो, क्यासियरलाई उसले 10,000 रुपियाँ माग्यो, मागिवरिकन गएर उसले कुनै कहाँको क्रेडिटरलाई तिर्दियो, आफ्नो बिजनेसको क्रेडिटरलाई तिर्दियो, द्याट इज नट ड्रइङ्स। उसले बिजनेसकै खर्च गर्दैछ, बिजनेसको पैसा लग्यो, बिजनेसकै पेमेन्ट गर्यो। तर 10,000 झिक्यो, लगेर आफ्नो छोराको स्कुल फिज तिर्यो, द्याट इज पर्सनल एक्सपेन्स। त्यसलाई ड्रइङ्स भन्छ। भनेपछि मालिकले, ओनरले बिजनेसको पैसा चाहिँ कतैकाल मेरै त हो भन्ने सोचेर आफ्नो पर्सनल युजमा खर्च गर्यो भने त्यसलाई ड्रइङ्स भन्छ। यसमा अझै एउटा कुरा याद गरौँ, पैसै मात्रै होइन, उसले इभन बिजनेसको अरू कुनै पनि चिज चलाउँछ तर पर्सनल युजमा चलाउँछ भने द्याट विल बी कन्सिडर्ड एज हिज ड्रइङ्स। त्यो कुरा बुझ्नु पर्यो। ड्रइङ्स शब्द त्यो अकाउन्टमा ड्रइङ्स देख्ने बित्तिकै बुझ्नु पर्यो यति अमाउन्ट मालिकले आफ्नो लागि चलाएछ। अब बिजनेसको लागि के हो त यो? बिजनेसको एङ्गलबाट हेर्दा के हो? एक्सपेन्स। बिजनेसबाट पैसा गयो, एक्सपेन्स हो यो। अनि एक्सपेन्स हुँदाहुँदै यसलाई नर्मली उसको आफ्नो क्यापिटल एकाउन्टबाट एडजस्ट गर्नुपर्छ बादमा। त्यो त एकाउन्टिङ जति बेला हामी सिक्छौँ, एकाउन्टिङ स्टेप्सहरू जब आउँछ त्यति बेला म बुझाउँछु कि ड्रइङ्सलाई कस्तो पाराले हाउ टु एडजस्ट दिस ड्रइङ्स फ्रम द क्यापिटल भन्ने कुराहरू हामी बुझ्दै जान्छौँ। अहिले हामी जस्ट टर्म मात्र बुझ्दैछौँ। त ड्रइङ्स केलाई भन्दो रहेछ त्यो बुझ्यौ। नेक्स्ट आउँछ रिसिप्ट्स। रिसिप्ट्स राम्रो याद गर्नु, स्पेलिङ्सहरू करेक्ट गर्नु। रिसिप्ट्स अब मेरो आफ्नो अनुभवमा म भन्दैछु कि अहिलेसम्म प्राय मैले रिसिप्ट्स के हो त भन त नानी हो भन्दाखेरि, अब यहाँ त अहिले त इन्टरेक्सन छैन, तर इन्टरेक्सन हुँदो हो त मैले म्याक्सिममकोबाट एउटा आन्सर पाउँथेँ। रिसिप्ट्स केलाई भन्छौ भन्दा प्रायले इन्कम भन्ने आन्सर दिन्छ, इन्कम्स भन्ने आन्सर दिन्छ, जुन चाहिँ 100% रङ हो। सायद अहिले मनभित्र तिमीहरूकोमा पनि लाग्दै थियो होला रिसिप्ट्स के हो भन्दा इन्कम भन्ने सोच्दै थियो होला। इन्कम होइन, अकाउन्ट्समा रिसिप्ट इज टोटली डिफरेन्ट फ्रम इन्कम। इन्कमको आफ्नो डेफिनेसन छ, रिसिप्टको आफ्नो डेफिनेसन छ। रिसिप्ट्स भनेको चाहिँ त्यो पैसाहरू जुन चाहिँ अलरेडी यु हेभ रिसिभ्ड, तिमीले पाइसक्यौ, थापिसक्यौ, थापिसकेको कुरालाई चाहिँ तिमी रिसिप्ट्स भन्छौ भने इन्कम चाहिँ त्यो चिजलाई भन्छ जुन चाहिँ तिमीले अर्न मात्रै गर्यौ, कमायौ, पाएको पनि हुनसक्छ, त्यो नपाएको पनि हुनसक्छ। यहाँ म रिसिप्ट सँगसँगै इन्कमको उयो पनि डिफरेन्स पनि बताइदिइहाल्छु, त्यसो गर्दा तिमीहरूलाई बुझ्नु सजिलो पर्छ। रिसिप्ट्स आर दोज अमाउन्ट्स which have already been received, पाइसकेको, which have already been received, पाइसक्यो, थापिसक्यो। अब इन्कम्स आर those amount which have been earned by the business। अब whether they are received or not,
भनेको इन्कम्स तिमीले अर्न गर्यौ तर तिमीले त्यो पाइसकेको पनि हुनसक्छौ नपाएको पनि हुनसक्छौ यो कुरा। अब यसलाई अलिकति म क्लियर गरिदिन्छु किनभने यसमा तिमीलाई कन्फ्युजन हुनु स्वाभाविक हुन्छ। जस्ट फर एक्जाम्पल यहाँनिर अब मैले तिमीहरूलाई डेट दिएको छु 1/1/2019 टु 31/12/2019 भनेको 12 मन्थ्स जहिले पनि हामी प्रायः नर्मल अकाउन्टिङ पिरियड 12 मन्थ्स हुन्छ तर 12 महिनालाई ध्यानमा राखेर हामी काम गर्दै गरेको हुन्छौँ। त मानिलिउँ सपोज यो ड्युरेसन 12 मन्थ्स भित्रमा तिमीले ब्याङ्क बिजनेसको सर्टन अमाउन्ट ब्याङ्कमा फिक्स डिपोजिट राखेको थियौ, तिमीलाई अलिकति अहिले चाहिएको थिएन त्यसले गर्दा तिमीले त्यो अमाउन्टलाई फिक्स डिपोजिटमा सेभ गरेर राख्यौ। भनेको बिजनेस ह्याज अ फिक्स डिपोजिट अफ से 1 लाख एकछिनलाई। बिजनेसको बेला बेलामा त्यस्तो हुन्छ है, बिजनेसमा तिमीले क्यापिटल इन्भेस्ट गर्छौ त्यहाँबाट चलाउँदै जान्छौ बिचमा सर्टन अमाउन्ट तिमीलाई सरप्लस देखा पर्छ। अब त्यो पैसा तिमीमा आइडल बसिरहेको हुन्छ, त्यो आइडल पैसालाई तिमीले त्यसै क्यास बक्समा राख्नु हुँदैन, त्यसलाई तिमीले ब्याङ्कमा राख्नुपर्छ। कारण एउटा त सेफ कस्टडी, अर्को युल गेट इन्ट्रेस्ट। तब ब्याङ्कमा राख्दा पनि तिमीले सपोज एफडी खोलेर राख्यौ भने फिक्स डिपोजिटको इन्ट्रेस्ट रेट अलिक हायर हुन्छ, त्यसले गर्दा यो प्रफिटेबल हुन्छ। सेभिङ अकाउन्टमा राख्यौ भनेदेखि सेभिङ अकाउन्टको रेट कम्ती हुन्छ। अझै बिजनेसको त करेन्ट अकाउन्ट हुन्छ, करेन्ट अकाउन्टमा त इन्ट्रेस्ट निल हुन्छ। त्यसले गर्दाखेरि त्यो कुराहरू तिमीले बिजनेस स्टडिजमा पढ्छौ, यो डिफरेन्ट टाइप्स अफ सेभिङ्स अकाउन्ट र फिक्स डिपोजिटमा हालेको छ अरे एकछिनलाई मानिलिउँ 8% एट द रेट अफ 8% इन्ट्रेस्ट यस्तो हालेको छौ भने तिमीले 1/1/2019 मा हालेको 1 वर्ष टक्क कम्प्लिट भयो। सो द्याट मिन्स यु हेभ अर्न्ड 8,000 रुपिज एज एन इन्ट्रेस्ट। यो चाहिँ तिम्रो इन्ट्रेस्ट भयो। यो डेटमा तिमीले 1 लाख ब्याङ्कमा राख्यौ फिक्स डिपोजिटमा एट द रेट अफ 8%। यो वर्ष सकिँदा टोटल 1 इयर कम्प्लिट भयो त तिमीले 8,000 चाहिँ अर्न गरिसक्यौ। तर ब्याङ्कको इन्ट्रेस्ट दिने आफ्नो टाइम हुन्छ, ब्याङ्कले कोही बेला क्वार्टरली दिन्छ, हाफ इयरली दिन्छ, त उनीहरूको आफ्नो कोही बेला मार्चमा दिन्छ, कोही बेला सेप्टेम्बरमा दिन्छ, कसैको जुनमा दिन्छ, आफ्नो हुन्छ ब्याङ्कको। यो तिमीलाई दिएको चाहिँ छैन अरे मानिलिउँ तिमीले पाइ चाहिँ हालेको छैनौ भने यो रिसिप्ट चाहिँ हुँदैन, इन्कम चाहिँ भयो। द्याट इज द मेन डिफरेन्स बिट्विन रिसिप्ट्स एन्ड इन्कम। रिसिप्ट्स हुनुलाई त्यो थापिसकेकै हुनुपर्छ, इन्कम हुनुलाई चाहिँ कमाइसकेको हुनुपर्छ। कमाइसकेर पायौ द्याट इज अल्सो इन्कम, कमाइसकेको छौ तर पाएको छैनौ भने पनि इन्कम चाहिँ हो, रिसिप्ट चाहिँ होइन। सो रिसिप्ट र इन्कमको डिफरेन्स एकदम सुरुदेखि नै दिमागमा राम्रो राख्नु। रिसिप्ट्स र इन्कमलाई सिनोनिमसली नचलाउनु। इन्कमको ठाउँमा रिसिप्ट, रिसिप्ट्सको ठाउँमा इन्कम कहिले पनि युज नगर्नु। रिसिप्ट शब्द देख्छौ त रिसिप्ट चाहिँ युज गर, इन्कम भन्नुपर्ने ठाउँमा इन्कमै भन। यो कुराहरू अझै पछि तिमीहरूले बुझ्दै जान्छौ किन मैले यो कुरालाई स्ट्रेस दिँदैछु। र त यहाँबाट तिमीले देख्यौ रिसिप्ट्स जुन चाहिँ अलरेडी पाइसकेको पैसालाई रिसिप्ट्स, बिजनेसमा थापिसकेको पैसा रिसिप्ट्स। इन्कम्स भनेको थापिसकेको पनि हुनसक्दो रहेछ, नथापेको पनि हुनसक्दो रहेछ, तर कमाएको चाहिँ हुनुपर्दो रहेछ, त्यो पिरियडभित्रमा उसले अर्न चाहिँ गरिसकेको हुनुपर्छ, त्यो चाहिँ इन्कम्स। र विशेष हामी जुन चाहिँ अकाउन्ट्स गर्छौँ, अकाउन्ट्समा हामी रिसिप्ट्स भन्दा ज्यादा फोकस चाहिँ इन्कममा गर्छौँ। इन्कम र एक्सपेन्डिचरलाई हामी कम्पेयर गर्ने गर्छौँ, रिसिप्ट्स र पेमेन्ट्स होइन। रिसिप्ट्सले र पेमेन्ट्सले चाहिँ हामीलाई ट्रु प्रफिट दिँदैन रहेछ, इन्कम र एक्सपेन्सले चाहिँ हामीलाई ट्रु प्रफिट दिन्छ। त विशेष हामी अकाउन्ट्स गर्दाखेरि इन्कम्स एन्ड एक्सपेन्सलाई कम्पेयर गरेर प्रफिट हेर्ने गर्छौँ। कोहीले रिसिप्ट्स एन्ड पेमेन्ट्सलाई पनि हेर्ने गर्छ, त्यसलाई क्यास बेसिस अफ अकाउन्टिङ भन्छ है, त्यो पनि याद गरिराख्नु। क्यास बेसिस अफ अकाउन्टिङमा कसैले अकाउन्ट्स गर्दैछ भने उसले चाहिँ रिसिप्ट्स र पेमेन्टलाई कम्पेयर गरेर प्रफिट हेर्ने गर्छ। जसले अक्रुअल बेसिसमा अकाउन्टिङ गर्दैछ, अब हो यो पनि यसरी मैले फर्स्ट क्लासमा भनेको थिएँ कि यो स्ट्रेसफुल्ली तिमीहरूले क्लास नगर्नु, दिस इज ओन्ली अ डिस्कसन
गफ गरेको जस्तो कुरा हो त। गफ गर्दै जाँदा एकाउन्टिङ टर्म्स के निस्किन्छ ध्यानसँग सुन्दै जानु, त्यो टर्मलाई बुझ्दै जानु, दिमागमा राख्दै जानु। र अकाउन्टिङ प्रोसेस दुई प्रकारको हुन्छ। क्यास बेसिस अफ अकाउन्टिङ हुन्छ, एउटा अक्रुअल बेसिस अफ अकाउन्टिङ। जसले क्यास बेसिस अफ अकाउन्टिङमा अकाउन्ट्स मेन्टेन गर्दै गरेको हुन्छ उसले चाहिँ रिसिप्ट र पेमेन्टलाई फोकस गर्छ, त्यो दुईटालाई कम्पेयर गर्छ भने जसले अक्रुअल बेसिस अफ अकाउन्टिङमा फलो गर्दै गरेको हुन्छ अकाउन्टिङ प्रोसेस उनीहरूले इन्कम र एक्सपेन्सलाई उयो गर्दै गरेको हुन्छ, कम्पेयर गर्दै गरेको हुन्छ। त म्याक्सिमम नर्मली एक्सेप्टेबल रुल अनुसारले अक्रुअल बेसिस अफ अकाउन्टिङ चाहिँ फलो हुन्छ। क्यास बेसिस अफ अकाउन्टिङलाई त्यति मान्यता दिइँदैन। अक्रुअल बेसिस अफ अकाउन्टिङ चाहिँ अब माने एक्सेप्टेबल मेथड्स अफ अकाउन्टिङ हो। र त्यसले गर्दा अब मैले यहाँ तिमीहरूलाई रिसिप्ट्स र इन्कम बुझाइसकेपछि अब यसलाई सट्ट मैले मेटाएर पेमेन्ट्स र एक्सपेन्स बनाएँ भने सबै कुरा उल्टा हुन्छ। रिसिप्ट्सको ठाउँमा म अब यसलाई पेमेन्ट्स बनाउँदैछु, अब तिमीहरूलाई बुझ्नु सजिलो भयो। त्यसमा पेमेन्ट्स के रहेछ त? यतापट्टि रिसिप्ट्समा अल दोज अमाउन्ट्स विच हेभ अलरेडी बिन रिसिभ्ड। अब पेमेन्ट्स हो भने के हो त? विच हेभ अलरेडी बिन पेड। सिम्पल कुरा भयो नि। पेमेन्ट्स भनेको चाहिँ बिजनेसको लागि त्यो अमाउन्ट्सहरू रहेछ जुन चाहिँ अलरेडी तिरिसकेको छ, बिजनेसबाट पैसै गइसकेको छ। त्यो पैसा जाँदाखेरि त्यति बेला चाहिँ फेरि तिमीहरूले त्यो 12 महिनाको हो कि होइन हेरिबस्नु पर्दैन। पैसा गयो कि गएन त्यति मात्रै हेर, पैसा निस्किसकेको छ, बिजनेसले पे गरेको छ भने द्याट इज द पेमेन्ट। तर अब त्यो पेमेन्ट एक्सपेन्सै हुन्छ भन्ने केही पनि ग्यारेन्टी छैन। फेरि पेमेन्ट भन्ने बित्तिकै त्यो फेरि एक्सपेन्सको सिनोनिम्स होइन। एक्सपेन्स र पेमेन्ट सिनोनिमस वर्ड होइन। एक्सपेन्सेस हो कि होइन भनेर बुझ्नुको लागि चाहिँ फेरि एकाउन्टिङ पिरियडमा आएर हेर्नुपर्छ। यति पिरियडको तिरेको हो भने एक्सपेन्स हो। इभन यति पिरियडको इन्कर भइसक्यो तर तिरेको चाहिँ छैनौ, तिम्रोमा अहिले पैसा नभएर तिरेको चाहिँ छैनौ तर अब इन्कर चाहिँ भइसक्यो भनेको मानिलिउँ तिमीले यो 12 महिना तिम्रो रेन्टमा लिएको बिजनेस प्रेमिसेसमा बिजनेस त गर्यौ तर मालिकलाई तिमीले एक कन्सी रेन्ट पनि तिरेको छैनौ, एक पैसा रेन्ट पनि तिरेको छैनौ, तर 12 मन्थ्सको ड्यू भइसक्यो भने द्याट इज एन एक्सपेन्स फर द बिजनेस। एक्सपेन्स हो कारण इन्कर भइसक्यो, लागिसक्यो, त्यो तिमीले दिएको चाहिँ छैनौ। त्यसले गर्दा अल दोज अमाउन्ट्स विच हेभ बिन अर्न्ड होइन इन्कर्ड, अब यहाँ चाहिँ incurred by the business whether they are paid or not। एकदमै सिम्पल कुरा छ यो। एक्सपेन्स हुनुलाई त्यो तिम्रो 12 मन्थ्सको ड्युरेसन भित्रमा इन्कर्ड चाहिँ भइसक्यो तर तिमीले तिरेको चाहिँ हुनु पनि सक्छ, तिरेको छौ भने पनि त्यो एक्सपेन्स हो, तिरेको छैनौ भने पनि तर त्यति पिरियडको 12 मन्थ्सको त्यो इन्कर गरेको अमाउन्ट चाहिँ एक्सपेन्स चाहिँ हुन्छ। र यसरी पेमेन्ट र एक्सपेन्स, पेमेन्ट भनेको तिरेको पैसा, त्यो पिरियडलाई ध्यानमा राख्नु परेन। बिजनेसबाट पैसा गयो पेमेन्ट, बिजनेसमा पैसा आयो रिसिप्ट, बिजनेसले इन्कर गरिसक्यो एक्सपेन्स, बिजनेसले अर्न गरिसक्यो इन्कम। यसरी चाहिँ पेमेन्ट्स, एक्सपेन्स, रिसिप्ट, इन्कम्सको डिफरेन्सहरू थाहा हुनुपर्छ तिमीहरूलाई। र लास्ट टर्म आजको लागि लास्ट टर्म एउटा बताइराखौँ, प्रफिट। त प्रफिट इज अ भेरी कमन टर्म, सबले जानेको कुरा, नाफा भनेर त बुझ्छौ, तर अब त्यो प्रफिट पनि कमन टर्म भए तापनि अकाउन्ट्समा चाहिँ कस्तोलाई चाहिँ प्रफिट भन्छ, केबाट चाहिँ प्रफिट आउँछ त्यो पनि अलिकति थाहा हुनु पर्यो। कारण अब कतिजनाले हुनसक्छ अप टु 10th स्ट्यान्डर्डमा कसैले इकोनोमिक्सहरू 6 सब्जेक्टको रूपमा पढेको थियो पनि होला, त इकोनोमिक्समा प्रफिटको डेफिनेसन अलिक भिन्नै हुन्छ, अकाउन्ट्सको प्रफिटको डेफिनेसन अलिकति भिन्नै हुन्छ। अकाउन्टिङ पोइन्ट अफ भ्यूबाट चाहिँ प्रफिट भनेको चाहिँ डाइरेक्ट इन्कम माइनस एक्सपेन्सेस। तिम्रो टोटल इन्कम एकपट्टि राख, अब त्यो अपरेटिङ इन्कम, अपरेटिङ एक्सपेन्सेस भन्ने त्यस्तो त्यो डिटेलमा अहिले हामी नजाउँ, सिम्पल एकदम तिमीहरू र छौ अहिले, त्यसले गर्दा म तिमीहरूलाई एकदम सिम्पल वेमा बुझाउन चाहन्छु।
खाली टोटल इन्कम एकपट्टि राख भनेको बिजनेसमा टोटल अब इन्कम त मैले बुझाएँ इन्कम कस्तोलाई भन्नुपर्छ रिसिप्ट्स होइन नि मैले अघि भनेको छु रिसिप्ट्स राख भनेको छुइनँ मैले टोटल इन्कम एकपट्टि सजाऊ बिजनेसमा कति टोटल इन्कम अर्न गर्यो त त्यो इन्कम एकपट्टि सजाऊ अर्कोपट्टि टोटल एक्सपेन्सेस सजाउँदै जाऊ राख्दै जाऊ त्यो टोटल गर र त्यो टोटल इन्कम माइनस एक्सपेन्स गर्दा यदि पोजिटिभ फिगर आउँछ भनेको इन्कम बेसी हुन्छ एक्सपेन्स भन्दा भनेदेखि द्याट इन्डिकेट्स प्रफिट अब ठिक रिभर्स भयो अलिकति म यहाँ उयो गरौँ इन्कम्स माइनस एक्सपेन्सेस gives you profit. अब if it comes positive, income higher छ. For example, income भएको रहेछ 50,000, expenses भएको रहेछ 40,000. भनेपछि 10,000 पोजिटिभ आयो. That is a profit. अब यही चीजलाई म रिभर्स गर्दैछु. इन्कम चाहिँ 40,000 भएछ. एक्सपेन्स 50,000 भएछ. हुनु सक्छ नि मैले अघि भनेको छु इन्कम एक्सपेन्सलाई रिसिप्ट्स पेमेन्टको एंगलबाट नहेर रिसिप्ट्स पेमेन्ट अलग कुरा हो इन्कम एक्सपेन्स अलग कुरा हो एक्सपेन्स मे बी हायर देन इन्कम्स एक्सपेन्स इन्कम भन्दा हायर हुन सक्छ यस्तो भयो भने फेरि -10,000 आयो नि यस्तोमै -10,000 आयो नि यति बेला नेगेटिभ इन्डिकेट्स लस यति बेला यसलाई चाहिँ लस भन्छ त अकाउन्ट्समा चाहिँ प्रफिट र लस हामी यसरी क्याल्कुलेट गर्छौं पहिला एकपट्टि इन्कम सजाउँछौं अर्कोपट्टि एक्सपेन्सेस सजाउँछौं इन्कम र एक्सपेन्सलाई हामी कम्पेयर गर्छौं कम्पेयर गरेर इन्कम हायर हुन्छ जतिले हायर हुन्छ द्याट इज अ प्रफिट फर द बिजनेस फेरि अब त्यही कम्पेयर गर्दा एक्सपेन्सेस हायर भयो इन्कम भन्दा भनेदेखि द्याट मिन्स देयर इज अ लस अफ द्याट मच अफ अमाउन्ट त यस्तो प्रकारले प्रफिट र लस भन्ने टर्म तिमीहरूले बुझ्यौ त आजको क्लासमा हामी फेरि यो पिरियडमा यतिमै कन्क्लुड गर्छौं फेरि रहेको रिमेनिङ अकाउन्टिङ टर्म्सहरु फेरि नेक्स्ट क्लासमा हामी डिस्कस गर्नेछौं थ्यांक यू बोइज